नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा जय स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। हालसम्म 266 स्थानीय तहको परिमाण सार्वजनिक काङ्ग्रेस एक्लेलाई 125 पालिकाको नेतृत्व। भरतपुरमा रेणु दाहाल र काठमाडौँमा बालेनको अग्रता कायमै। निर्वाचनमा आफ्नो दलले अपेक्षित परिणाम ल्याउन नसकेको अध्यक्ष माधव नेपालको निष्कर्ष। चितवनमा प्रहरी प्रशासनको आडमा पैसा बाँडेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। सोमालियाको राष्ट्रपतिमा मोहम्मद दोस्रो कार्यकालका लागि निर्वाचित। आतंकवादलाई परास्त गर्न निकै मुस्किल पर्ने विश्लेषण। र महिला राष्ट्रिय क्रिकेट टोलीले दोस्रो महिला T20 आई खेलमा आज युगान्डासँग खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। अहिलेसम्म 260 स्थानीय तहको मतपरिणाम सार्वजनिक भएको छ। स्थानीय तह निर्वाचन अन्तर्गत अहिलेसम्म 266 पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भएको जनाएको छ। सार्वजनिक परिमाणमा नेपाली काङ्ग्रेसले 125 वटा स्थानीय तह जितेको छ भने नेकपा एमाले 74 पालिकामा जितेको छ। त्यस्तै नेकपा माओवादी केन्द्र 60 पालिकामा विजय भएको छ। एकीकृत समाजवादी 4 ठाउँमा विजय हुँदा जनता समाजवादी पार्टीले 3 वटा पालिकामा जित हासिल गरेको छ। 8 पालिकामा अन्य दल तथा स्वतन्त्र उम्मेद्वारहरू विजयी भएका छन्। देशभर मतगणना जारी रहेको ठाउँमा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी 184 पालिका प्रमुख र 163 उपप्रमुखमा अग्रता लिएको छ। यसैगरी नेकपा एमाले 122 पालिकामा प्रमुख स्थान हासिल गरेको छ भने 146 मा उपप्रमुखमा अग्रता लिएको छ। त्यस्तै माओवादीका उम्मेद्वारहरूले 58 पालिकामा प्रमुख र 75 उपप्रमुखमा अग्रता लिएका छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपाल 27 पालिका प्रमुख र 26 उपप्रमुखमा अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादी 17 प्रमुख र 14 उपप्रमुखमा अगाडि छ। लोकतान्त्रिक समाजवादी पार्टी भने 11 पालिका प्रमुख र 9 उपप्रमुखमा अगाडि रहेको छ। भरतपुर महानगरपालिकाको मतगणना जारी रहेको छ। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहालले अहिले एमालेका उम्मेद्वार विजय सुवेदीलाई 92 मतले पछि पार्नु भएको छ। ताजा मत परिणाम अनुसार अहिले वडा नम्बर 5 को मतगणना जारी रहेको छ। 18,583 मतगन्दा रेणु दाहालले 6,207 मत प्राप्त गर्नुभएको छ। यस्तै विजय सुवेदीले 6,115 मत प्राप्त गर्नुभएको छ। यता स्वतन्त्रका उम्मेद्वार जगन्नाथ पौडेलले 3,022 मत ल्याउनु भएको छ। यस्तै उपमेयरमा पनि गठबन्धनकै अग्रता रहेको छ। गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारी
7,508 मतले अगाडि हुनुहुन्छ। यस्तै राप्रपाका उम्मेद्वार हिमला गुरुङले 5,010 मत ल्याएर पछ्याइरहनु भएको छ। यता चितवनको माडे नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षमा नेकपा एमालेका दिपेन्द्र राज पौडेल निर्वाचित हुनुभएको छ। मङ्गलबार मध्याह्न सकिएको मतगणना अनुसार एमाले नेता पौडेलले वाम लोकतान्त्रिक गठबन्धन अन्तर्गत नेपाली काङ्ग्रेसका प्रत्याशी एमनाथ सुवेदी रामुसँगै राप्रपाका गङ्गा कुमारी गुरुङ, नेपाल दलित पार्टी इनार चिन्हका धन बहादुर गायक र स्वतन्त्र उम्मेद्वार पुतली चिन्हका गौरीशङ्कर ढकाललाई पराजित गर्दै वडा अध्यक्षमा जित हासिल गर्नुभएको हो। निकै प्रतिस्पर्धात्मक बनेको सो वडाको निर्वाचनमा सुरुवातदेखि नै काङ्ग्रेसका सुवेदीको अग्रता रहे पनि अन्तिमका मतगणनाबाट नतिजा पौडेलको पोल्टामा परेको हो। लामो समयसम्म शिक्षण सेवामा जोडिनु भएका उहाँले एमालेबाट वडा अध्यक्षको टिकट पाएसँगै शिक्षण पेसाबाट राजीनामा गरी चुनाव लड्नुभएको थियो। पौडेल विद्यार्थी एवं स्थानीय समुदायमा मृदुभाषी, मिलनसार र कामप्रति प्रतिबद्ध मानिनुहुन्छ। यता फरक पर्सामा काठमाडौँ महानगरपालिकामा पनि स्वतन्त्रका उम्मेद्वार बालेन शाहले मतान्तर बढाउँदै जानुभएको छ। शाहले 5,010 मतले एमालेका उम्मेद्वार केशव स्थापितलाई पछाडि पार्नुभएको छ। 26,678 मत गनिसक्दा शाहले 10,797 मत प्राप्त गर्नुभएको छ। एमालेका मेयर उम्मेद्वार केशव स्थापितले अहिलेसम्म 5,787 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 5,074 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा पनि एमालेकी सुनिता डङ्गोलले 10,477 मत पाउनुभएको छ। एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 3,048 मत ल्याउनुभएको छ। यसैगरी यता पोखरा महानगरपालिकाको प्रमुखमा सत्ता गठबन्धनका उम्मेद्वार धनराज आचार्य झण्डै 1,400 मतले अघि रहनु भएको छ। महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको पछिल्लो मत परिणाम अनुसार 21,960 मत गन्दा नेकपा एकीकृत समाजवादीका आचार्यले 9,165 मत प्राप्त गर्नुभएको छ। यस्तै आचार्यका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाले 7,774 मत ल्याएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका शङ्कर खनालले 1,061 भोट ल्याउनु भएको छ। महानगरपालिकाको उपमेयरमा पनि सत्ता गठबन्धनकी कोपिला राणा भाट अगाडि हुनुहुन्छ। नेपाली काङ्ग्रेसकी राणा भाटले 9,461 मत ल्याउनु भएको छ। एमालेकी मन्जु देवी गुरुङले 8,831 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। आज जननेता मदन भण्डारी र जीवराज आश्रितको 29औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा मृत्यु भएको हो। जीव दुर्घटनामा निधन भएको थियो। सोही दिनको स्मरणमा नेकपा एमालेले हरेक वर्ष जेठको 3 गते विविध कार्यक्रम गर्दै आएको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले पनि जनताको हिसाबले जनमतको हिसाबले नेकपा एमाले नै देशको ठूलो पार्टी भएको दावी गर्नुभएको छ। मंगलबार पार्टीको केन्द्रीय कार्यालय बल्खुमा आयोजित 29औं मदन आश्रित स्मृति दिवसमा उहाँले यस्तो बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले तत्कालीन राजनीतिमा मुलुकलाई प्रतिगामी दिशातिर लैजानका लागि परेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर एकजुट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको पक्षमा संख्यात्मक रूपमा कम जित आए पनि जनमतको आधारमा नेकपा एमाले नै देशको ठूलो पार्टी भएको बताउनुभयो। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय निर्वाचन भिथोल्न सरकार नै गुण्डागर्दी गरेर लागि परेको आरोप लगाउनुभयो। उहाँले सरकार पक्षले नै नेकपा एमालेको प्रभाव भएको स्थानमा निर्वाचन भिथोल्न लागि परेको र मतदाताहरूलाई आफ्नो अधिकार प्रयोग गर्न नदिएको बताउनुभयो। उहाँले चितवनमा प्रहरी प्रशासनको गाडीमा सत्ता पक्षका कार्यकर्ताहरू पुगेर पैसा वितरण गर्ने काम भएको र यसलाई सरकारी पक्षले चासो नदिएको बताउनुभयो। उहाँले स्थानीय निर्वाचन प्रचार प्रसारको क्रममा पार्टीका कार्यकर्ताहरूमाथि भएको आक्रमणमा 2 जनाको मृत्यु भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाही गर्न पनि सरकारसँग माग गर्नुभएको छ। यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको विषयमा समीक्षा गर्नुपर्ने बताउनु भएको छ। आज 29औं मदन आश्रित स्मृति दिवसको अवसरमा नेकपा एकीकृत समाजवादीले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धनको विषयमा समीक्षा गरिने बताउनु भएको हो। उहाँले स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले प्राप्त गर्नुपर्ने जति नभएको बताउनु पनि भएको छ। उहाँले पार्टीले अपेक्षा गरेअनुसार मत परिणाम नआएको भन्दै गठबन्धनका घटकहरूले नै आफूहरूसँग सहकार्य गर्न नचाहेको उल्लेख गर्नुभयो। उहाँले पार्टीलाई वैचारिक रूपमा
दह्रो बनाउनु पर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले पार्टीलाई बलियो जगमा उभ्याउँदै जनताको माझमा क्रियाशील गराउन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सुक्खा बन्दरगाह र औद्योगिक क्षेत्र सुदूरपश्चिमको सम्भावनाको आधार भएको बताउनु भएको छ। मन्त्रालयले कञ्चनपुरको महेन्द्रनगरमा आयोजित गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बडुले कञ्चनपुरमा प्रस्तावित दोधारा चाँदनी सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्र भविष्यमा सुदूरपश्चिमको सम्भावनाको आधार हुने बताउनु भएको हो। उहाँले लामो समयदेखि प्रस्तावित रहेको बन्दरगाह तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले शिलान्यास गरेको शिलान्यासमै सीमित रहे पनि अहिलेको सरकारले त्यसलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले दैजी छेला औद्योगिक क्षेत्र वर्तमान सरकारको प्राथमिकतामा रहेको पनि बताउनुभयो। उहाँले लामो समयदेखि प्रस्ताव र शिलान्यास गरिए पनि बजेटको व्यवस्थापन नभएको भन्दै आगामी आर्थिक वर्षको बजेट मार्फत यी आयोजनालाई सरकारले समेट्ने बताउनुभयो। मन्त्री बडुले यो क्षेत्रमा हुने औद्योगिक विकास र वृद्धिले 22,000 युवाले रोजगार पाउने अनुमान रहेको पनि बताउनुभयो। दोधारा चाँदनीको सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्रको मन्त्री बडुसँगै पूर्व मन्त्री रमेश लेखक, नारायण प्रकाश साउद, उद्योग सचिव गणेश प्रसाद पाण्डेले स्थलगत अनुगमन गर्नुभएको थियो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। हालसम्म 266 स्थानीय तहको मत परिणाम सार्वजनिक। काङ्ग्रेस एक्लैलाई 125 पालिकाको नेतृत्व। भरतपुरमा रेणु दाहाल र काठमाडौँमा बालेनको अग्रता कायमै। निर्वाचनमा आफ्नो दलले अपेक्षित परिणाम ल्याउन नसकेको अध्यक्ष माधव नेपालको निष्कर्ष। चितवनमा प्रहरी प्रशासनको अडानमा पैसा बाँडेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। सोमालियाको राष्ट्रपतिमा मोहम्मद दोस्रो कार्यकालका लागि निर्वाचित। आतंकवादलाई परास्त गर्न निकै मुस्किल पर्ने विश्लेषण। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले दोस्रो महिला T20 आई खेलमा आज युगान्डासँग खेल्दै। Yes, Yamaha.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाको वडा नम्बर 4 मा कांग्रेसको जित भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा भूमि आयोगका पूर्व केन्द्रीय अध्यक्षको वडा नम्बर 4 मा कांग्रेसको जित भएको हो। नेकपा एमालेका वडा अध्यक्ष पदका उम्मेद्वार भानुभक्त सापकोटालाई 868 मतको फराकिलो अन्तरले पराजित गर्दै नेपाली कांग्रेसका उम्मेद्वार अर्पण पोखरेल विजयी हुनुभएको हो। वडा अध्यक्षमा निर्वाचित पोखरेलले 2501 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार सापकोटाले 1633 मत प्राप्त गर्नुभएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 एमालेको केन्द्रीय सदस्य देवी गेवालीको वडा पनि रहेको छ। गेवाली यसअघि 2074 को स्थानीय निर्वाचनमा भरतपुर महानगरपालिकाको एमालेका लागि मेयरको उम्मेद्वार समेत बन्नुभएको थियो। त्यसबेला गेवाली अहिले माओवादी केन्द्रको मेयरको उम्मेद्वार रेणु दाहालसँग 203 मतको अन्तरले पराजित हुनुभएको थियो। एमालेको केन्द्रीय तहमा राम्रो पकड भएका गेवालीकै वडामा यसपटक एमालेले हार बिहोरेको छ। त्यस वडामा वडा सदस्य समेत कांग्रेसले जितेको छ। कांग्रेसबाट वडा सदस्यका उम्मेद्वारहरू कोपिला परियार 2562, राधा देवी शर्मा 2695, ठाकुर प्रसाद सापकोटा 2195 र विजय सापकोटा 1628 मतका साथ विजय हुनुभएको हो। एमालेका तर्फबाट उम्मेद्वारहरू सरस्वती नेपाली 1606, तुलसी देवी पाण्डे 1569, नेकराज घले 1568 र हुमनाथ पौडेलले 1471 मत प्राप्त गर्नुभएको थियो, निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कालिका समाचारमा अब अर्थ समाचार। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार दिउँसो 4 बजेका लागि संसद अधिवेशन आह्वान गर्नुभएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक मंगलबारदेखि सुरु हुने भएका छन्। यही जेठको 15 गते आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। मंगलबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमाथि छलफल गरियोस् भनी प्रस्ताव गर्ने कार्यसूची रहेको छ। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 पेश गर्ने कार्यसूची पनि रहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेले निरन्तर संसद बैठकहरू अवरुद्ध गर्दै आएको छ। एमालेले आफूले निष्कासन गरेका माधव नेपाल पक्षका 14 जना सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै नेकपा एमालेले संसद अवरुद्ध गर्दै आएको छ। बजेट अधिवेशन भएकाले यसपटक एमालेले के कस्तो रणनीति लिन्छ भन्ने खुलेको छैन। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक सोमालियाका लागि राष्ट्रपति पदमा हसन शेख मोहम्मद निर्वाचित हुनुभएको छ। कुशल व्यक्तित्व र प्रभावशाली नेताको रूपमा परिचित शेख मोहम्मद सन् 2017 देखि सत्तामा रहनुभएको राष्ट्रपति मोहम्मद अब्दुल्लाही फर्माजोलाई हराई राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। सोमालियाका सांसदहरूबाट राष्ट्रपति चयन गर्ने प्रावधान अनुरूप भएको निर्वाचनमा उहाँले बहुमत हासिल गर्नुभएको हो। कुल 325 सांसद संख्या रहेको सोमालियामा 1 जना सांसदको मत बदर भएकोमा शेख मोहम्मदको पक्षमा 214 र फर्माजोको पक्षमा 110 मत परेको थियो। राष्ट्रपतिमा निर्वाचित मोहम्मद माथि धेरै चुनौती रहेका छन्। सोमालियाको विद्रोही समूह अल शबाबको पकड बलियो रहेको र आतंकवादलाई परास्त गर्न निकै मुस्किल पर्ने विश्लेषण गरिएको छ। उहाँले शपथ ग्रहण गरी पद सम्हालिसक्नु भएको छ। नवनिर्वाचित राष्ट्रपति मोहम्मदलाई सोमालिया जनताले भव्य स्वागत गरेको छ। राजधानी मोगादिसु लगायत अन्य शहरमा आतिशबाजी गरी उनीहरूले खुसियाली मनाएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले दोस्रो महिला T20I खेलमा आज युगान्डासँग खेल्दैछ। दिउँसो 1 बजेपछि टियु मैदानमा खेल सुरु हुँदैछ। 5 महिला T20I खेलमा युगान्डाले 1-0 को अग्रता लिएको छ। पहिलो खेलमा नेपाल 12 रनले पराजित भएको थियो। नेपालले आजको खेलमा ब्याटिङमा केही परिवर्तन गर्नेछ। प्रमुख अलराउन्डर सितारा नामगर दोस्रो खेलमा उपलब्ध हुने हुँदा नेपालको टोली थप मजबुत बनेछ। बायाँ हाते सीता फेयर ब्रेक इन्भिटेसनल खेल
खेलेर सोमबार नेपाल फर्केको हुँदा खेलको लागि उपलब्ध हुनेछिन्। सीता उपलब्ध हुँदा बायाँ हाते ओपनर बिन्दु रावल टोली बाहिर हुनेछन्। सीता ओपनिङसँगै बलिङ र उत्कृष्ट फिल्डर समेत रहेकी छिन्। फेयर ब्रेकमा उत्कृष्ट प्रदर्शनका साथ उच्च मनोबलका साथ स्वदेश फर्केकी उनको प्रदर्शन धेरै महत्त्वपूर्ण हुनेछ। नेपालले पहिलो खेलमा 3 प्रमुख ब्याटर रन आउटको रूपमा गुमाएको थियो। फिटनेस र फिल्डिङ नेपालको निकै कमजोर देखिएको थियो। आजको खेलमा फिल्डिङमा सुधार बिना जित कठिन देखिन्छ। सोमबार साँझ भारी वर्षाले भिजेको आउटफिल्डले खेल समयमै सुरु हुने सम्भावना कम रहेको छ। आज पुनः पानी परेको खण्डमा भने खेल हुने सम्भावना भने कम हुन्छ। एकता, शान्ति र संस्कारको संभाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। हालसम्म 266 स्थानीय तहको मत परिणाम सार्वजनिक। काङ्ग्रेस एक्लैलाई 125 पालिकाको नेतृत्व। भरतपुरमा रेणु दाहाल र काठमाडौँमा बालेनको अग्रता कायमै। निर्वाचनमा आफ्नो दलले अपेक्षित परिणाम ल्याउन नसकेको अध्यक्ष माधव नेपालको निष्कर्ष। चितवनमा प्रहरी प्रशासनको आडमा पैसा बाँडेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। सोमालियाको राष्ट्रपतिमा मोहम्मद दोस्रो कार्यकालका लागि निर्वाचित। आतंकवादलाई परास्त गर्न निकै मुस्किल पर्ने विश्लेषण। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले दोस्रो महिला T20 आई खेलमा आज युगान्डासँग खेल्दै। एकता, शान्ति र संस्कारको संभाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।